सबै सत्सन्धताले धर्म सुन्न सक्नुहुन्छ। राजा 37 हजारको दशाह मोको उपासना ध्यान शिविर आज कति दिन भयो र विशेष गरी उपकारी अग्रमहापण्डित विमल भन्तेजीको उपनिषदलाई लिएर आज पनि विशेष गरी प्रज्ञालाई विशेष राखेर नै देशना गर्दछु। अहिले धर्म देशना आरम्भ गर्नुभन्दा अगाडि भएको छ भने सम्झिनु भएछ, सम्झेछौँ भन्ने आवाज पनि नसुन्ने नि आवाजले भन्नुहुन्छ र विशेष गरी अहिले धर्म देशना कहाँ पुगेछ भन्दा प्रज्ञाको बारेमा भनिँदैछ। सही जान्दैन भने खण्डमा प्रज्ञप्तिले ढाकेको हो त मिथ्या दृष्टि हुन्छ, मिथ्या दृष्टि भयो भने खण्डलाई सही जान्ने सम्मादिट्टि हुन सक्दैन, सम्मादिट्टि भएन भने सही जानिन, सही जान्दैन भने विपसना ज्ञान भइदिन्न, विपसना ज्ञान भएन भने निर्वाण देख्ने ज्ञान हुन्छ त, र विपसना ज्ञान हुनको लागि सही जान्न पर्यो, सही जान्न पर्यो, सही जानेकाले बल्ल मिथ्या दृष्टिलाई दूर गरिदिन्छ, मिथ्या दृष्टि हट्यो भने बल्ल सम्मादिट्टि आउँछ। मिथ्या दृष्टि भनेको त हिजो दृष्टिको बारेमा बुझ्नुभयो भने दृष्टि भनेको के हो, गल्ती धारणा, गल्ती धारणालाई दृष्टि भन्छ। गल्ती धारणा भनेको जस्तै कि सहीलाई जानेको छैन, गल्तीलाई नै सही हो भनेर लिन्छ भने त्यो दृष्टि, गल्तीलाई सही हो भन्दै लिन्छ भने के हो, दृष्टि। सहीलाई जानो भन्ने बित्तिकै, सहीलाई जान्ने बित्तिकै, अघि गल्तीलाई सही हो भन्दै लिइरहेको व्यक्तिले सही जान्ने बित्तिकै अघि लिएको गल्तीलाई के गर्छ, अघि लिएको गल्तीलाई अरूले त्याग्न भन्न पर्छ कि आफै त्याग्छ, आफै केले त्यागेको, सहीलाई जानेको ज्ञानले आफै त्याग्ने बनायो र विशेष सहीलाई जान्नु। तपाईँ हामी अन्नमत्तको संसारदेखि हिँडेको बाटो त अन्धकारको बाटो हो, कुन बाटो हो, अन्धकारको बाटो। एक पालीमा पनि के छ भन्दा महात्मेन मोहेन मोहिते जाति सागरे विचरन्ती अपसन्तो विजो भास अलाभिनु, महात्मेन मोहेन मोहिते जाति सागरे। तम भनेको अन्धकार, तम भनेको के हो, तम भनेको अन्धकार, कस्तो अन्धकार भन्दा महातम, अरे महातम भनेको ठुलो अन्धकार, महातम महा अन्धकार ठुलो अन्धकार, एक अन्धकारमा अरे महातमे न मोहे न मोहिते जाति सागरे, महातमे न ठुलो अन्धकारमा त्यसैमाथि मोहे न मोहमा परेर, मोहमा परेर, मोहमा परेको भने त जान्नुहुन्छ होइन के हो मोहमा परेको भनेको, अज्ञानमा डुबेको मोह भनेको चाहिँ अहिले अब बाहिर चलन भइरहेको मोह चाहिँ मायामा मोहित भयो भन्छन् कि भन्दैनन्, मोहित भयो भनेको के हो, अहिले यहाँ मोहिते जाति सागरे, जाति सागरमा मोहिते मोहित भएको छ अरे, अहिले मोहित भएको भन्ने बुझ्नुहुन्छ, तमोहले चलाइराख्ने शब्द हो बुझ्नुहुन्छ, के हो मोहित भएको भनेको, अहिले धेरै जसोले तानिएको त्यसैलाई नै बुझ्नुहुन्छ, त्यही भएर अहिले त्यो तमोहलाई बुझाउनको लागि यसरी सोधिएको। धेरैमा बसेको छापा हो त्यो छापालाई सुधार्न अलिकति अप्ठ्यारो पर्छ, अहिले मोहिते भनेको अर्थ तमोहले तृष्णा उपादानतिर गएर लगाउनु भएको छ, मोहितेको अर्थ तानिएको आसक्ति भएको, मोहित भएको आसक्ति भएको तानिएको त्यता गएर अर्थ लगाइरहेका छन् धेरै जसोले, त्यसो होइन हो त, मोह कहाँबाट आएको त भन्दाखेरि अविद्याबाट आएको, अविद्याको स्वभाव तानिने स्वभाव हो त,
अज्ञान स्वभाव आएको मुख्य त्यही भनेको अज्ञान भयो केही नजान्ने भयो केही नजान्ने भएको मोहमा परेको मोहमा परेको भनेको केही नजान्नेमा पर्यो मोहित है केही नजान्ने भएर अन्धकारमा चुर्लुम्बे डुबेकालाई मोहित भएको तानिएको चाहिँ तणहा हो तणहा तृष्णा राग यो चाहिँ तानिएको उपादान यिनी चाहिँ के हो अहिले मोहित भएको भनेको अन्धकारमा डुबेको अन्धकारमा पनि केही नजान्ने भएकोलाई मोहित भएको हो भनिन्छ र अब लोकमा चलन भइरहेको एउटा कुरा एक काम कसो अरे एक काम लोकमा यो चलन छ कि छैन हो यो चलन नै गल्ती चलन भइरहेको छ चलन नै के भयो अहिले एक काम भनेको त बुझ्नुभयो होइन एक काम भनेको बुझ्नुभयो एउटो काम दुई पन्थ भनेको बुझ्नुभयो पन्थ भनेको के हो पन्थ भने पन्थीहरू कति बेला त्यो हुन्छ नि त पन्थ भनेको बाटो के हो पन्थ भनेको अहिले एक काम दुईटा बाटो हिँड्दाखेरि बल्ल एक काम मात्रै भयो भने चाहिँ उल्टो हो कि भएन एउटो बाटोमा दुईटा काम हुनुपर्छ टच्याक हौ अहिले त एक काम दुई पन्थ भनेपछि दुईटा बाटोमा बल्ल एउटो काम भयो अहिले त्यसो होइन दुई काम एक पन्थ दुई काम एक पन्थ एउटो बाटोमा दुईटा काम एउटो बाटोमा दुईटा काम त्यसो त दुई काम एक पन्थ त्यसो अहिले एक काम दुई पन्थ एउटो काम मात्रै सफल भयो बाटा चाहिँ दुईटा बाटा उल्टो भयो कि भएन तर उल्टो भयो तर त्यही उल्टोलाई लोकमा के भइरहेको छ सुल्टो सुल्टो भइरहेको छ किन चलन भयो चलनको छापा बस्यो त्यो छापा गढ्यो गढेको हुँदाखेरि एक काम दुई पन्थ भनेपछि अब धेरैले बुझ्छन् त छेको नछेप्या भने जस्तै बुझ्छन् तर भइरहेको छ कि दुईटा बाटोमा एउटो काम त्यसको अर्थ नजान्छ त्यस्तै गरी मोह भन्ने अर्थ पनि धेरैले ताने नै त्योलाई मोह भन्ने शब्द चलन गरे हो त्यो चलन छापा बस्थ्यो अनि सही बुझेकाले पनि बुझाउनतिर लागेनन् नबुझेका अल्मलेको अल्मले अहिले तपाईँमा मोहित भयो भन्दाखेरि तानियो आसक्ति भयो भन्नेतिर अर्थ गइरहेको छ असली मोहित भएको चाहिँ अविद्या भएको अज्ञानमा परेको के हो अहिले महात्मे न मोहे न मोहिते जाति सागरे विचरन्ति अपसन्तो विजो भासला बिनु महात्मेन महाठुलो अन्धकार भित्रमा मोहेन मोह अज्ञानले बसिएको मोहिते अज्ञानमा चुर्लुम्म डुबिएको व्यक्ति जाति सागरे जाति भनेको के हो जाति भनेको सागर भनेको समुद्र सागर भनेको समुद्रभित्र जन्मेपछि अब पार हुन सजिलो छ समुद्रभित्र त्यसै माथि केमा परेर भन्दा मोह अन्धकारमा परेर अन्धकार पनि साधारण अन्धकार हो त महातमेन महाअन्धकारमा परेर महातमेन मोहेन मोहिते जाति सागरे जाति सागरे जन्म मृत्युको यो सागर भुमरीमा समुद्रको भुमरीमा महातमेन अन्धकार ठुलो अन्धकार भित्र मोहिते अज्ञानमा फसिएको भएर मोहेन अज्ञानताले गर्दाखेरि बाटो कता हो भने केही थाहा नभएको व्यक्ति विचरन्ति अपसन्तो अरे अपसन्तो भनेको पस्स भनेको देखिनु अपस्स भनेको नदेखिनु विचरन्ति अपसन्तो विजो भाषाला भिनु अपसन्तो केही नदेख्ने भएर एकता अन्धो भएको व्यक्ति एक अन्धकारमा छन् त्यसै माथि अज्ञानमा फसेको छ त्यसै माथि अज्ञानमा चुल्लुमै डुबेको छ त्यसै माथि अन्धो छ अब त्यो व्यक्ति कस्तो होला एक महाअन्धकार छ महाअन्धकारमा ऊ अज्ञानी छ अज्ञानमा चुल्लुमै डुबेको छ त्यसै माथि के छ अन्धो छ अरे केही नदेखिकन हिँड्छ अन्धो हिँडाइ हिँडेको छ विचरन्ति अरे
अपसन्तो विजो भाष अलाभिनो विजो भाष अरे विजा भने विजा भने के हो अविजा भने विजा भने विजो भाष अलाभिनो विजा विद्याको ओ भाष उज्यालो अलाभिनो पाउन सक्दैनौ एक महाअन्धकारमा छौ महाअन्धकार भनेको के हो भन्दा यो संसार के हो यो जाति सागर जाति जन्मिने संसार जति महाअन्धकार अनि महाअन्धकारमा त्यसै माथि अविद्या अग्रसर भएर मोहेनो मोहिदे अविद्याले झन् फेरि अज्ञानता बढेर आएको छ अज्ञानतामा चुल्लुमै डुबेको छ अज्ञानतामा चुल्लुमै डुबेको हुँदा फेरि अन्धविश्वास नै हिँडिराखेको छ अन्धविश्वास नै हिँडिरहेको छ आफू हिँडेको बाटो सही हो गल्ती हो विवेक गर्ने छैन विवेक ज्ञान पनि छैन अरूको भनाइमा अरूले सही हो भने पर ए सही अरे भनेर हिँड्नु ए यो गल्ती हो भने गल्ती अरे भनेर हिँड्नु अन्धकारमा त्यसै माथि गल्ती मार्ग हिँडिरहेको व्यक्ति अन्धकारमा के हो भगवानको पालामा सुन्दरीको भारद्वाज सुन्दरीको भारद्वाज ब्राह्मण त्यतिखेर भारद्वाज उनीहरूको वंश नै भारद्वाज वंश अहिले भारद्वाज के हुन पुगेको छ गोत्र हुन पुगेको छ के हुन पुगेछ त्यतिखेर उनीहरूको वंश भारद्वाजका खानदानहरू उनका हाँगाहरू सबैलाई नै भारद्वाज भन्दै नै बोलाउँथे त्यसमा भारद्वाज माथि आफ्ना नामका भारद्वाज पनि हुन्थे सुन्दरीको भारद्वाज भगवानको पालामा शाक्य भनेपछि भगवानका खानदानहरू सबै के भए मागन्दीय भनेपछि मागन्दीय खानदान जति सबै मागन्दीय भए अहिले भारद्वाज के भारद्वाज अरे भारद्वाजले एक दिन भगवानले सङ्घहरूलाई धर्म देशना गर्दै हुनुहुन्छ भिक्षु सङ्घहरू धेरै भएको समयमा भगवानले देशना गर्दै हुनुहुन्छ त्यहाँ देशना चाहिँ धेरै छ मैले त्यो धेरै चाहिँ भन्दिनँ धेरैमा मैले थोरै भन्छु हे भिक्षु जुन व्यक्तिले लोकको यो भव सागर फैलिने काम गर्दैन त्यो व्यक्ति अनङ्गण पवित्र भएको हुन्छ त्यो व्यक्ति के भएको हुन्छ पवित्र भएको हुन्छ अनङ्गण अरे अङ्गण नति अरे अङ्गण भनेको चाहिँ मैला मैला नभइएको व्यक्ति हुन्छ अरे जुन व्यक्तिले आफूले गर्नुपर्ने कर्तव्यलाई बुझेको छ सही धर्मलाई जान्दछ सही धर्मलाई चिनेको छ अरूको सम्पत्तिमा पनि यो मलाई मिल्न पा मेरो भयो हुन्थ्यो भनेर तानिँदैन जुन व्यक्ति अरूको सम्पत्ति बिग्रे हुन्थ्यो भत्के हुन्थ्यो नोक्सान भयो हुन्थ्यो भनेर अरूकोमा नराम्रो भाग पनि चिताउँदैन अरूको राम्रो भएकोमा पनि डाढ आरिस गर्दैन भने त्यो व्यक्तिले आफ्नो मनलाई सजिलै सुरक्षा गर्न सक्छ डाढ आरिस भएको व्यक्तिले सुरक्षा गर्न अभिज्ञा भने अरूको सम्पत्ति मेरै भयो हुन्थ्यो मैलाई राम्रो भयो हुन्थ्यो भन्ने व्यक्तिले पनि मनलाई सुरक्षा गर्न सक्छ ए फल्नु कमाएको निकै ठुलो भएछ यसको बिग्रे पनि हुन्थ्यो काम कारोबार भन्ने व्यक्तिले आफूलाई सुरक्षा गर्न सक्छ अरूको सम्बन्धमा डाड आरिस गर्ने अरूको बिग्रे भत्के हुन्थ्यो भन्ने आफ्नो मात्रै राम्रो भयो हुन्थ्यो भन्ने नचाहिँदो ओभर लोभ गर्ने नहुँदो हुन नसक्नेमा लोभ गरेर तानिने आसक्ति हुने लोभकै चिन्ता गर्ने यस्तो व्यक्तिले कहिले पनि भित्र सबै मैलाले भरिएको हुँदाखेरि भित्री स्नान गर्न सक्दैन भित्री स्नान भित्री स्नान भनेको भित्री नुहाउन सक्दैन भित्री स्नान गर्न नसकेकोले गर्दाखेरि त्यो व्यक्ति कहिले पनि पवित्र भन्न सक्दैन त्यसको मन नै सधैँभरि दुर्गतिपट्टि फर्केको मन हुन्छ त्यो व्यक्तिको मन कता फर्किन्छ त्यो व्यक्तिको मन कता फर्केको हुन्छ दुर्गतिपट्टि फर्केको हुन्छ अरे यदि आफ्नो पनि त्यस्तै मन भयो भने आफ्नो मन पनि कता फर्केको दुर्गतिपट्टि फर्केर मरियो भने कहाँ पुगिन्छ दुर्गतिमै पुगिन्छ कि पुगिन्न अपाय भनेको दुर्गति दुर्गति दु नराम्रो गति जन्म नराम्रो जन्म र जुन व्यक्तिले आहार मतन्यु भोजन पनि ठिक्क भोजन लिन्छ बाँच्नको लागि लिन्छ निस्वार्थी भएर आहार लिन्छ
निस्वार्थी बनाएर दिन्छौ। जुन व्यक्तिले सही सत्यको खोजी गर्छ, सही सत्यलाई जान्दछ, बुझ्दछ, आर्यको श्रावक हुन्छ। सम्म सम्बुद्ध भगवानलाई पनि अरहम सम्म सम्बुद्ध भगवानका नौ गुणलाई राम्रो गरी जानेको छ। धर्मका गुणलाई पनि जसले जान्दछ, राम्रो प्रकारले उपदेश गर्नुको धर्म, आफ्नै ज्ञानले हेर्ने धर्म, आफ्नै ज्ञानले जान्ने धर्म, आफैले आचरण गर्ने धर्म, आफैले आचरण मुताबिकको साक्षात्कार गर्ने धर्म भनेर जसले जान्दछ धर्मको बारेमा, कतिपयलाई धर्मको बारेमा थाहा नै छैन। थाहा त अहिले धर्म भन्ने पनि कतिपयलाई धर्म र पुण्य छुट्टिँदैन। यसो कतै गएर आयो भने कहाँ गएर आउन, त्यहाँ धर्म गरेर आएको भन्छन् कि भन्दैनन्? अलिकति दान गरे पार, आज त धर्म गरेर आएको, दान गरे पार के गर्यो अरे, धर्म गरेर आएको अरे। ल हेर्नुहोस् है, धर्म गरेर आएको भन्ने व्यक्तिलाई धर्म भनेको के हो भनेर फेरि सोध्ने भने बिचरा के जवाब दिन्थ्यो होला जस्तो लाग्छ। धर्म गर्ने चिज हो, यस्तो गएर कतै गएर दान गरेदेखि के गरेर आएको अरे, धर्म गरेर आएको। धर्म आफ्नो अधीनमा छ। धर्म कति प्रकारका छन्, धर्म कति प्रकारका छन् भन्नुहोस् त, के हो? हिजोको धर्म देशना सम्झिनु भएको छ होइन? धर्म कति प्रकारका छन्, यसमा लोक धर्म कति एउटा, लोकोत्तर धर्म, संस्कार धर्म, असंस्कार धर्म, धर्म कति प्रकारका छन्, के धर्म भन्छ यसलाई, परमार्थ धर्म, के धर्म, सही भएको धर्म, चित्त चैतसिक रूप निर्माण। अब चित्त गर्न गएको, चैतसिक गर्न गएको, रूप गर्न गएको भनेर भयो त, अहिले चित्त चैतसिक रूप निर्माण यो त धर्म हो। धर्मलाई केही गर्दा हुन्छ, धर्म त ऊ आफ्नो नियम ऊ छ, आफ्नो स्वभाव उसले धारण गरेको छ। रूपले रूपको स्वभाव धारण गर्छ, रूपको स्वभाव कस्तो छ, बन्ने बिग्रिने, बन्ने बिग्रिने, सारो स्वभाव, गिलो स्वभाव, नरम स्वभाव, कडा स्वभाव, चिसो तातो स्वभाव, भारी हल्का स्वभाव, बग्ने जम्ने स्वभाव, घुचाने अडाउने स्वभाव, परिवर्तन भइरहने स्वभाव रूप, यो रूपको धर्म। रूपको धर्म रूपले गरिरहेको छ, रूपले रूपको धर्म गरेछ। अहिले मैले धर्म गरेर आएको भन्ने म यहाँ के छ, म यहाँ के छ, मैले के गर्न सक्छ, मबाट गर्ने क्षमता के छ, म नै छैन। त्यही धर्म गरेर आए, हेर्नुहोस् है, असल पुण्य गरेर आए भन्ने हो। पुण्य गरेर आए, पुण्य भनेको त जान्नुहुन्छ होइन, पुण्य भनेको जान्नुहुन्छ होइन, पाप र पुण्य भनेको के हो, कुशल कर्म। नि कहाँबाट आयो पुण्य भन्दा, पुण्य पवने धातुबाट आएको, पुण्य पवने, पुण्य पवने पवित्र हुनु अर्थबाट आउँछ। अहिले पुण्य भनेको पवित्रबाट आएको शब्द, पुण्य भयो, पुण्य गरे, पवित्र गराए, केलाई पवित्र, मनलाई पवित्र, काय पवित्र, वचन पवित्र, चित्त पवित्र, यिनी तीन प्रकारको पवित्र भएकालाई पुण्य भनिन्छ। काय पवित्र, वचन पवित्र, मनोपद पवित्र, यिनी तीन प्रकारका पवित्रलाई के भनिन्छ, पुण्य भन्ने पवित्रबाट आएको। काय पवित्र भनेपछि कायका अपवित्र हटाइदियो, पवित्र भइगयो। कायका अपवित्र के हो भन्दा कायका दुष्चरित्र, प्राण हत्या, चोरी कर्म, व्यभिचार कर्म, यिनी खराब काम जति कायका दुष्चरित्र हो नि। कायका खराब जति हटाइदिने भने कायका सुचरित्र भयो कि भएन, काय पवित्र। वचनका खराब जति हटाइदिने भने राम्रा मात्रै रहेन नि त, वचनका नराम्रा जति सबै हटाइदिउँ के रह्यो, राम्रा रह्यो। वचनका नराम्रा झुटा बोल्नु, चुक्ली लाउनु, रुखो कडा वचन बोल्नु, सम्फ पलाप कतै काम नलाग्ने वचन बोल्नु, एक एकमा छेडकाना हुने वचन पनि नबोल्नु, कतै काम नलाग्ने वचन पनि नगर्नु, झुटा पनि नबोल्नु हो। अहिले चुक्ली पनि नलगाउने, दुईपट्टि तिखारिएका जस्ता शब्द पनि कतैतिर नगर्नु, त्यतिखेर वचन के भयो, सही बोल्नु, सत्य बोल्नु, सबैको कल्याण हुने वचन बोल्नु, सही वचन बोल्नु, सत्य वचन बोल्नु, अत हित परहित, आफ्नो पनि हित हुने, अरूको पनि हित हुने वचन बोल्नु, यो चाहिँ के हो, वचनको पवित्रता। के हो,
मन को पवित्रता अघि भनेका अघिका अभिज्ञा अरु को संपत्ति मेरे भए हुन्थ्यो मैला मिले हुन्थ्यो अरु को बिग्रे हुन्थ्यो भत्के हुन्थ्यो अरु को कमाई में डाँड आरिस इत्यादि होइन सब के हुन् भन्दा मन का अपवित्रहरु। जब आपूले कहीं गएर दान गरियो भने पनि दान गर्दाखेरि त्याग मन हुन्छ कि हुन्न? आफ्नो भएको संपत्ति में भएको लोभलाई पहिला त्याग गरेर बल्ल संपत्ति दिन सकिन्छ। अहिले आज यहाँ दान गरिराख्नु भएको छ, टैयटा दान गर्छु 1,00,000 भनेर दान गरियो भने हो त्यो 1,00,000 सधैँ केले राज गरेको छ भन्दा तृष्णाले राज गरेको हुन्छ। त्यो 1,00,000 केले राज गरेको हुन्छ? तृष्णाले। अनि तृष्णाका पछि के छ भन्दा मत्सर्य, दिन नखोज्ने मत्सर्यले राज गरेको हुन्छ। हो यो मत्सर्यका पछि थुप्रो आउँछन् क्लेशहरू, धेरै भन्दैन म यसलाई छोटकरियाँ भन्छु, तमोर थोरैमा कसो हो। अहिले सम्पत्तिमा यिनी क्लेश राज गरेको छ कि छैन? क्लेशले राज गरेको छ। कति तक राज गरेको छ भने यदि राखेको ठाउँमा छैन भनेदेखि के हुन्छ? मन ला हरायो, अनि त्यहाँ को आएको थियो कसले, अनि कतिलाई चोर लाउन पनि पुगिन्छ अनायतमा है। र हो यो क्लेशले गर्दाखेरि सम्पत्ति क्लेशले राज गरेको हुँदाखेरि त्यो सम्पत्ति नोक्सान भयो भनेदेखि आफूमा कति चिन्ता हुन्छ, कति पिर हुन्छ, अरू चिन्ता पिरका क्लेशहरू बढेर जान्छ, अनि कतिलाई दोष्याउन पुगिन्छ तिनी क्लेशहरू फेरि के भएर जान्छ। अहिले त्यो 1,00,000 तृष्णाको राज्य छ, तृष्णाको राजमा भएको सम्पत्ति हो। खोज्दाखेरि पनि त तृष्णाले हो, लोभले हो, होइन त? खोज्दाखेरि पनि केले हो? खोज्दाखेरि पनि लोभले हो, अनि खोजेर मिलेकोलाई राख्दाखेरि पनि केले हो? लोभले हो। पत्थर किनबेच गर्दाखेरि थोरै फाइदा हुन खोज्नु चाहिँ धेरै, आफूलाई चाहिँ थोरै फाइदा कि धेरै, अरूले भर्खर ट्विनबाट फेला पारेको पत्थरलाई उसले दाम पारेर बेचे हुन्थ्यो कि मलाई सस्तैमा बेच्दै हुन्थ्यो? बेच्ने गरिब चाहिँ खसै हुन्थ्यो, मैले चाहिँ म चाहिँ माझन हुन पाउन्थ्यो। बेच्ने गरिब चाहिँ, बेच्ने गरिब चाहिँ कसो हो? म चाहिँ के हुन पाउन्थ्यो? माझन हुन पाउन्थ्यो। भन्दाखेरि बिचरा ट्विन गरेर के गरियो? अहिले फसायो कि फसाएन? अहिले बिचरा त्यही गरिब हुन्, बिचरा उनीहरूलाई राम्रो होस् भन्ने मन छ? बिचरा गरिबलाई नभएर बिचरा आफ्नो ज्यान त्यागेर गरेका छन्, उनीहरूलाई राम्रो होस् भन्ने छ? अब बाहिर त ए यिनीहरूलाई चाहिँ मैले लडाउँछु कसैले भन्छ, मैले त बिचरा गरिब दुखीलाई सबैलाई राम्रो होस् भन्ने चिताउँछु, कसैलाई पनि नराम्रो नहोस्। साँच्चै मात्र सबैलाई राम्रो होस् कि मलाई मात्रै राम्रो होस्? अहिले सम्पत्ति भने अरूले र आफूले कसले धेरै कमायो हुन्थ्यो? आफूले सस्तै किन्न पाएको पत्थर, दामी पत्थर, 1,000,000,000 पत्थर, त्यतिखेर आफूले सस्तै किन्न पाइँदैछ, दाम लगाइँदैछ, हिस्सा माग्ने धेरै आयो हुन्थ्यो हो कि आउँदै नआयो हुन्थ्यो? हिस्सा माग्न आउने जस्ता परेबाट देखियो भने के गरिन्छ? केले हो खोजी गर्दा? केले हो खोजी गरेको? मिल्दा पनि मिलेको थन्काउँदा केले हो यो सम्पत्तिमा केले घेरा मारेको छ? अहिले हो यो भनेको चाहिँ तपाईँलाई यहाँ प्रष्ट बुझ्ने गरी भनेको, हुन त अब ट्रेन्दालाई दया गर्ने पनि हुनुहुन्छ होला नि त कोही त। र तृष्णाको घेरामा परेको सम्पत्ति, अहिले तृष्णाको राजमा भइएको 1,00,000, त्यो 1,00,000 दान गर्छु भन्दाखेरि तृष्णाको स्वभाव के हो? दिन्न कसैलाई पनि। तृष्णाको स्वभाव, श्रद्धाको स्वभाव के हो? दिन्छु। यिनी दुईटाको स्वभाव मिल्छ? श्रद्धाको स्वभाव दिम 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 दिम, दान गरम दान गरम दान गरम, बसी खाने दिन्न, दान गरम कि गरम बनाउँछ। तृष्णाको स्वभाव के हो? कसैलाई पनि नदे राख, बचाएर राख तृष्णाले। यिनी दुईटाको झगडा हुन्छ कि हुन्न? यदि 1,00,000 दान गर्नु पर्यो भने 1,00,000 राज गरेको तृष्णालाई पहिला त्याग्न सकियो भने बल्ल दान हुन सक्यो। तृष्णालाई नचाहिकन दान हुन्छ? त्यो तृष्णालाई जित्न सकेपछि बल्ल के हुन्छ? अहिले हो यो दान गरिएको भने तृष्णालाई हटाएर दान गरिएको हुँदाखेरि मनमा त्यो बेलामा तृष्णा आउन पायो? केले राज गर्यो मनलाई? श्रद्धाले। केले राज गर्यो? तृष्णाले राज गरेको समय हो कि यो समय श्रद्धाले? काय पवित्र, वचन पवित्र, मन पवित्र हो। यो पवित्रलाई के भनिन्छ भन्दा पुण्य। के भनिन्छ?
अहिले दान गरियो पुण्य गरियो धर्म गरियो कि पुण्य गरियो धर्म गरेर हुन्छ सबै धम्म अनताति यदा पन्याय पस्यति सम्पूर्ण धर्म आफ्नो अधीनमा छैन आफूले केही गर्नै सकेन धर्मलाई धर्म त उसको स्वभावमा ऊ परिवर्तन छ आफूले धर्मलाई केही बनाउँछु भनेर हुन्छ त्यस्तो हामीले गरिने चाहिँ अरू कि पुण्य हो आज पुण्य गरियो या आज पाप गरियो पाप र पुण्य गर्ने छ धर्म गरियो भने तर शब्दमा चाहिँ के भइरहेछ भन्दा धर्म गरियो ए आज धर्म गरेर आइयो नि भन्छन् कि भन्दैनन् अहिले त्यो पनि भन्ने चलनले ढाक्यो धेरैमा त्यो चलन भइरहेछ तर धर्म गरियो भन्ने बित्तिकै बुझ्न पर्यो कि पुण्य गरिएछ पुण्य गरेर आउनु भएको छ भनेर त्यसरी बुझ्न पर्यो तर शब्द त गल्ती भइरहेको छ शब्द त गल्ती भइरहेछ गल्ती पनि सुधारिएन र त्यो गल्तीलाई यत्तिकै यत्तिकै छोडिदिने भने पछि छोरा नातिको पालामा त्यही गल्तीलाई सही सम्झिन पुग्छन् गल्ती पनि नसुधारिकन छोडिदिने भने पछि त्यही गल्तीलाई के सम्झिन पुग्छन् सही सम्झिन पुग्छन् त्यही भएर अहिले शब्दहरू अहिले अब यहाँ धर्म देशना गर्दाखेरि कोही शब्द यहाँ त अब पाली अनुसारले त्यसलाई उल्था गरेर भनिन्छ यहाँ तमहरूले कोही कुरा यिनी मोहको विषयमा बुझ्नु भएन भनेदेखि तमहरूले सधैँ बुझिरहेको शब्दसँग मिलेन भने अप्ठ्यारो नपरोस् भन्नको खातिर तमहरूलाई अहिले यति बुझाइदिएको अहिले भन्दै गरेको देशना त के हो भन्दा महातमे न मोहे न मोहिते जाति सागरे त्यसलाई होइन त जब हो यो मोहमा परेका व्यक्तिहरू कतिसम्म पर्छन् भन्दा अघिका भारतध्वज को अरे सुन्दरीको भारतध्वज ब्राह्मण अनि ती भारतध्वज ब्राह्मण पनि छन् त्यही साथमा भगवान्ले त्यहाँ देशना गर्दै हुनुहुन्छ र देशना गर्दै ए भिक्षुहरू जसले जसले भोजन मतन्यो भोजनलाई पनि ठिक्क अड्काएर लिन्छ आफ्नो स्वास्थ्यको लागि मात्रै लिन्छ निस्वार्थी भएर र जसले चाहिँ सही प्रकारको आचरण गर्छ क्लेशलाई बारम्बार भावना गर्दैन क्लेशलाई हटाउनेतिर जान्छ यो निसो मनसी कारो सही सत्य ज्ञान हुनेतिर ध्यान दिन्छ ज्ञान नहुनेतिर ध्यान दिँदैन जुन व्यक्तिले अब जस्तो कि तृष्णा हुनेमा ध्यान दिने भने के फैलिन्छ चित्त नबुझेतिर ध्यान दिने भने के फैलिन्छ चित्त नबुझेको रिस द्वेष फैलिन्छ कि फैलिन्न जता ध्यान दियो त्यतै फैलिन्छ अहिले ज्ञानतिर खण्डतिर सही मार्गतिर ध्यान दिने भने सही जान्ने ज्ञान हुन्छ कि हुन्न जसले यो कुरालाई बुझेर आर्यको श्रावक भएर सही मनस्वीकार गर्छ सही धर्मलाई मनन गर्छ सही धर्मलाई आचरण गर्छ भने जुन कुराले बाधा पार्छ त्यसलाई चाहिँ मनस्वीकार गर्दैन भने त्यो व्यक्ति पवित्र हुन्छ पवित्र व्यक्ति चाहिँ सुगति निर्वाणको बाटोमा लाग्छ सम्पूर्ण अनङ्गडे सम्पूर्ण क्लेशबाट मुक्ति हुन्छ त्यो व्यक्ति भगवान्ले त्यही जग्गामा सुनिरहेका सुन्दरीको ब्राह्मणले भारतध्वज के भन्छन् भन्दाखेरि गौतम तपाईँ गया नदीहरू यिनी नदीहरू त्यहाँ थुप्रो नदी बताएको छ नदीहरू जानुभएको छ भगवान्ले उनले सोध्न खोजेको किन हो भन्ने कुरा भगवान्ले बुझिसक्नुभयो अनि बुझिसक्नु त्यही पनि भगवान्ले सोध्नुहुन्छ त्यहाँ गएर के कल्याण छ भारतध्वज भन्नुभयो अहिले अब धेरैको भनाइमा छ त्यहाँ जहाँ गएर स्नान गर्ने भने क्लेशहरू पातलेर जान्छ क्लेशहरू सबै पाप जति सबै निक्लेर जान्छ पाप पखाल्छ भन्छन् अहिले तपाईँले भने पाप पखाल्नेसँग त मिलेन तपाईँले भने भित्री स्नानसँग त मिलेन मिल्यो त अहिले त्यहाँ गयातिर गएर चाहिँ स्नान गर्ने भने त्यसले पनि के गर्छ कसले भनेको भारतहरूले भगवान्लाई भन्दैछन् भनेदेखि यो पाप पखाल्ने अहिले मात्रै हो कि भगवान भन्दा अगाडिदेखि नै हो यो पहिलेदेखि आएको अनि भगवान्ले हे ब्राह्मण जुन व्यक्ति खराब काम मात्रै गर्छ खराबी भएको छ सधैँ पाप कर्म मात्रै गर्छ कपट भावनाको छ खस्रो स्वभावको छ जुन व्यक्तिको चित्त रुखो छ अभिमानले भरिएको छ नहुँदो काम मात्रै गर्छ अरूको सम्पत्तिमा डाँड आरिस गर्छ अरूको सम्पत्ति बिग्रे भत्के हुन्थ्यो भन्नेतिर जान्छ आफूमा मात्रै तानिने लोभ गर्छ प्राण हत्या गर्न पनि केही जे मान्दैन कसैको चोरी कर्म गर्न पनि केही जे मान्दैन अयो निस मनसिकार नराम्रो मति मात्रै त्यसको छ नराम्रोतिर मात्रै ध्यान दिन्छ
त्यो व्यक्ति गएर गयामा गएर सरस्वती नदीमा गएर भगीरथ नदीमा गएर यमुनामा गएर गङ्गामा गएर स्नान गर्यो त्यसका ती पाप जति सबै पखाल्छ भगवान्ले सोध्नुभयो। यो त हुन सक्दैन, यो त हुन सक्दैन, नभए त त्यो किनारका छेउछाउ बस्ने सधैँ अब त्यही नुहाइराख्ने व्यक्ति त कहिले पनि पाप नलाग्ने भए। जब त्यसरी भने त त्यो त हुन सक्दैन। अनि भगवान् हे भारत, पाप भन्ने कुरा, पाप भन्ने कुरा कर्म हो, अकुशल कर्म हो। अकुशल कर्म काय वचन मनबाट गरिएको कर्मलाई, काय वचन मनमा भइएको अपवित्र स्वभावलाई, काय वचन मनलाई सफाई नगरिकन, आफ्नो यो काय वचन मनलाई सफाई नगरिकन, भित्री स्नान नगरिकन कहिले पनि पवित्र हुँदैन, कहिले पनि, कहिले पनि पवित्र हुँदैन। सारिपुत्रले भन्नुभएको शब्दमा एउटा शब्द हेर्ने भने, जुन व्यक्तिले मैला भएकोलाई मैला छ भनेर देख्छ जान्दछ भने त्यो व्यक्ति सफाई हुन नजिक भयो। सारिपुत्रले चार प्रकारका व्यक्ति बताउनु भएको छ। अहिले यसलाई यही एकछिन छोडेर सारिपुत्रतिर जाउँ ल। फेरि कति प्रकारका व्यक्ति, चार प्रकार छन् भिक्षुहरू, भिक्षुहरूलाई उहाँले उपदेश गर्नुभएको। दुई प्रकारका व्यक्ति, अरे दुइटैमा क्लेशहरू छ। एउटा व्यक्तिले चाहिँ क्लेश छ, क्लेश त लोभ दोष मोह छ, भरिएको छ क्लेश, तर क्लेश भएको थाहा नै छैन। एक व्यक्ति, एक व्यक्तिमा क्लेश त छ, क्लेश त भरिएको छ, तर क्लेश भएको भए पछि नै थाहा छ। यिनी दुई प्रकारका व्यक्ति। अनि दुई प्रकारका चाहिँ क्लेश नभएका व्यक्ति, क्लेश नभएका दुई प्रकारका व्यक्ति। एउटा व्यक्तिमा त क्लेश त छैन, तर क्लेश नभएको थाहा छैन। क्लेश छैन भने मलाई क्लेश भएको छैन, क्लेश छैन भने थाहा छैन। एक प्रकारका चाहिँ क्लेश पनि छैन, क्लेश नभएको पनि थाहा छ। व्यक्ति कति प्रकारका भए? चार प्रकारका। अहिले किताबमा त अर्कै तरिकाले आएको छ, मैले चाहिँ तपाईँलाई यहाँ बुझ्न सजिलोको लागि छोटकरी हिसाबले भनेको। अहिले बुझ्नुभयो कति प्रकारका क्लेश भएका? कतिजना? क्लेश नभएका दुईजना, जोड्दाखेरि क्लेश छ दुईजनालाई। एउटालाई चाहिँ क्लेश भएको थाहा छैन, एउटालाई क्लेश भएको थाहा छैन, क्लेश भयो क्लेश भएको पनि थाहा छैन। एउटालाई चाहिँ क्लेश भएको चाहिँ थाहा छ, क्लेश पनि छ क्लेश भएको थाहा छ। दुईजना चाहिँ क्लेश नभएका, यिनी चारजनामा सर्व सबभन्दा उत्तम चाहिँ कुन चाहिँ भयो? क्लेश नभएर त्यो एक नम्बर, दुई नम्बरमा अब यहाँ सारिपुत्रले दिएको जवाबतिर फेरि जाउँ। आनन्दहरू थुप्रो हुनुहुन्छ सङ्घहरूलाई, उहाँले देशना गर्दै हुनुहुन्छ। अहिले क्लेश भएका दुईजना, क्लेश नभएका दुईजना, थाहा भएका दुईजना, थाहा नभएका दुईजना। र यो ठाउँमा भगवान्ले क्लेश भएका दुईजनामा हेर्ने भनेदेखि, क्लेश भएको थाहा नभएको व्यक्ति त्यो चाहिँ बहुत कमजोर व्यक्ति हो, दुखित व्यक्ति हो। क्लेश भएको थाहा छ भने क्लेश भए मध्येमा चाहिँ त्यो बहुत उत्तम व्यक्ति हो। क्लेश भएको थाहा पाएको व्यक्ति, थाहा भएको व्यक्ति चाहिँ क्लेश भएका व्यक्ति मध्येमा चाहिँ त्यो उत्तम व्यक्ति हो। जुन व्यक्तिमा अब क्लेश छैन, क्लेश नभएको थाहा छ एक व्यक्तिमा, एक व्यक्तिमा थाहा छैन भने, थाहा भएको व्यक्ति चाहिँ बहुत उत्तम हो, थाहा नभएको व्यक्ति चाहिँ उत्तम व्यक्ति होइन। अनि आनन्दले होइन सारिपुत्र, क्लेश भइसकेपछि उसमा पनि क्लेश छ, अर्कोमा पनि क्लेश छ, थाहा भएको र नभएको मात्रै त फरक छ। कसरी चाहिँ थाहा भएको चाहिँ उत्तम भएर अर्को चाहिँ उत्तम हुन सकेन? आनन्दले, आनन्द एक व्यक्तिले एउटा पित्तलको पात्रो लिएर आयो या कटोरो लिएर आयो। ल्याउँदैखेरि नै सबैतिर मैलै मैला भएको थियो, मैलै मैला भएको थियो, मैलै मैला भएकोलाई त्यसले वास्तै नगरिकन राखिदियो, त्यस्तै मैलै भएतिरै ल राखिदियो। अनि राख्दै गएपछि अलि दिन पछि त झन मैला भएर पित्तलको आकार पनि देखिँदैन, सम्पूर्ण कालो भयो, घिनलाग्दो भयो, गएर छुद पनि मैला लाग्ने भयो। त्यसले चलाएन, त्यसलाई यत्तिकै मैलैको ठाउँमा ल राख्यो। अनि धेरै समय बितेपछि जुन पित्तल भन्ने स्वभाव पनि के हुन्छ,
मैले मैला मात्रै भयो, अनि त्यो मैला भएको हुँदाखेरि मैलालाई जुन व्यक्तिले पनि त्यसलाई टिपेर राख्नु पर्यो भने कता राख्छ? मैलातिरै राख्छ। एउटा व्यक्तिले अब त्यो मैलालाई ल्याएको व्यक्तिले मैलैमा राख्यो, त्यो मैलालाई त्यसले जानेन भने, मैलैमा लगाएर राख्यो मैलालाई जानेन भने त्यसले चाहिँ सफाई गर्नेतिर राख्छ, सफाई गर्नेतिर नलाएर मैलैतिर फ्याँकिदिन्छ। मैलैतिर फ्याँकिदिएकोले गर्दा त्यो कटौरो के हुँदै जान्छ? झन्भन्दा झन् झन्भन्दा झन् मैला हुँदै जान्छ, बिग्रिनेतिर जान्छ, त्यसको किम्मत जति सबै हटेर जान्छ। त्यस्तै एक व्यक्ति मैलाले भरिएको छ, के को मैला भन्दा लोभको मैला, द्वेषको मैला, मोहको मैला, रागको मैला, डाँडको मैला, आरिसको मैला, क्लेशको मैला छ। आफूमा यो क्लेश भएको थाहा छैन, क्लेश भएको थाहा छैन, ऐना हेर्छ म त राम्रो छु, अरूलाई ठिक्क भएर मैले त सबैलाई राम्रो होस् भन्छु, मैले त उहाँ ठिक्क पनि पार्छौँ, पार्छ कि पार्दैन? त्यो चाहिँ अब अहिले यहाँ सारीपुत्रको उपमा भएको एक व्यक्ति, अनि त्यहाँ आफ्नो कसुर जति उसले वास्तव गर्दैन, सबै आफ्नो राम्रो जति मात्रै अरूसँग बयान गर्छ, अरूले पनि अँ तपाईँ त नि क्या हुनुहुन्छ भनिदिएपछि कसो हुन्छ? फुरुक्क पर्नेतिर लाग्यो, क्लेश निभाउनुतिर लाग्यो त, क्लेशले यहाँ जलाएको, क्लेश भएको उसलाई क्लेशतिर वास्तै छैन। अ यो क्लेश हो, यो लोभ भनी खराब हो, यो रिस भनी खराब हो, यो मोह भनी खराब हो, यो माया भनी खराब हो, यो खराबलाई मैले यहाँ बस्न दिन हुन्न भन्ने मन छ। क्लेश पनि जाने छैन, क्लेशको कसुर पनि जाने छैन, जाने छ त? अहिले लोभको कसुर नजान्दा पो तपाईँ हामीले लोभलाई पालिएको छ, माया गरिन्छ, के गरिन्छ? माया गरिन्छ। कति तक त भन्दाखेरि उस्तै गरेर ध्यान गर्दा बस्दै कुनै लोभ विषयमा एउटा मन तानियो भनेदेखि उस्तै त्यही तानिएकोतिर बगेको बगे, अनि बगेको बगे बगेको बगे उस्तै गरेर त्यतै बगाएर छोड्दिन पनि भेर छैन, छ त? अब लोभ त नजाने त हिसाबले आउँछ, कहिले काहीँ ध्यान बस्दा बस्दै अलिअलि समाधि हुन्छ कि भन्ने बेलामा यस्तो हुन पा, यस्तो चाहिँ हुन पादेखि गर्दा गर्दै हुन पाले तानेको कहाँ हो कहाँ पुऱ्यायो, अनि त्यहाँ आखिरीमा आफ्नो सोचाइ त टुप्पीमा पुगिसक्यो, आफू त बसेको बसे, त्यस्तो पनि हुन सक्छ कि सक्दैन? त्यतिखेर त्यो सोचाइमा बगेको बेलामा ओ यो तृष्णाले तानो भनेर तृष्णालाई जानिन्छ, आफू त त्यसमा पो आनन्द भइराखेको छ, तृष्णालाई खुसी मानिएको छ। अब तृष्णालाई नजानेको व्यक्ति तृष्णालाई खुसी मानेको व्यक्तिले तृष्णा निभाउने काम गर्छ, क्लेशलाई जानेन भने क्लेशलाई निभाउने काम गर्छ र क्लेशलाई त झन् पालेको छ, के गरेको छ? अनि क्लेश निभाउने काम गर्दैन, झन्भन्दा झन् मैला भयो भने राम्रो जग्गामा त्यसलाई कसैले राख्छन् कि नराम्रैमा फ्याँक्छन्? त्यही क्लेश बढ्दै गएपछि अब राम्रो सुगति यता स्वर्गलोक देवलोक ब्रह्मलोकतिर निर्वाणतिर लैजान्छन् कि अपायतिर फ्याँक्छन्? तिनी क्लेशका कर्मले अपायतिर फ्याँक्छन्। त्यो व्यक्ति अहिले पनि क्लेशमा डुबेको छ, अनि उता गएर पनि नरकमा डुब्छ, त्यसो हुँदा त उत्तम होइन। जुन व्यक्तिमा क्लेश त छ तर क्लेश भएको चाहिँ थाहा छ, लोभ भयो लोभ भयो, यो लोभ खराब हो, रिस उठ्यो रिस उठेको त खराब हो, क्लेश त छ तर क्लेश भएको पनि थाहा छ, क्लेशको खराबलाई पनि जानेको छ भनेदेखि त्यो क्लेशलाई पालेर राख्न मन लाग्छ। यो लोभ नभए पनि त हुन्थ्यो, यो क्लेश नभए हुन्थ्यो, यो रिस नभए पनि त हुन्थ्यो, हो यो क्लेशसँग चित्त बुझ्दैन, क्लेश नभए हुन्थ्यो उसको मन क्लेश नभएतिर ढल्के कि ढल्केन, क्लेशै नहुने ठाउँ कहाँ हो, कता ढल्क्यो उसको चित्त? हेर्नुहोस् है, जान्ने र नजान्नेमा कति फरक छ भन्दा नजान्ने यता नरकतिर ढल्कियो, जान्ने कता ढल्कियो? निर्वाणतिर ढल्कियो। त्यही भएर तपाईँ हामी संसारमा कसरी आएका अरे, अघिको अन्धकार संसारमा, महात्मे न मोहे न मोहिते जाति सागरे विचरन्ती अपसन्तो विजो भासो अलाभिनो, महात्मे न महा अन्धकार भइएको जाति सागरे, यो जाति सागर समुद्रमा मोहे न मोह, मोहले गर्दा, मोह अविद्याले अज्ञानताले गर्दा, सही पनि जान्न नसक्ने अज्ञानताले गर्दा, सही जान्न नसक्ने अज्ञानतामा परेको हुँदाखेरि मोहिते झन अज्ञानले चुर्लुम्म छोपेको छ। अघि ती भारतद्वारलाई हेरौँ,
भारद्वाज बिचारा ए पानीले शुद्ध गर्छ कोले भन्दियो बिचारा उनी पनि ए पानीले पखाल्ने रहेछ नि भनेर ढुक्कै परेको परेनन्। अब पानीले पखाल्ने रहेछ नि भनेर ढुक्कै पऱ्यो चाहिँ पाप गर्न त डर भएन, पाप गरौ गरौ अनि गयो पानीमा गएर नुहाइदियो फर्क्यो। अनि जति पाप गर्यो पानीमा गयो के गर्यो त्यसरी त सजिलो भयो कि भएन? पाप गर्न डर पनि भयो त, पाप गर्न डर पनि भएन, जति पाप गरौ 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 अनि आखिरीमा के गर्यो? जब ती भारद्वाज पनि त्यसरी फसेका छन् भगवान्सँग भेट भएर भगवान्ले एक एक गरी हे भारद्वाज पानीले पखाल्ने यति पखाल्छ, आचरणले पखाल्ने भित्री पखाल्छ, भित्री स्नान हुनपर्छ, भित्री स्नान गरेर भित्री पवित्र गरायो भने पार हुन्छौ भन्दै त बल्ल उनलाई बल्ल त्यतिखेर उज्यालो आएको र भगवान् मलाई भित्री स्नान गर्ने मार्ग बताइदिनुहोस् भनेर अनि पछि त आचरण गरेर ज्ञान पाउँछन् ती भारद्वाजलाई छोडिदिउँ। अब अहिले सारिपुत्रको फेरि कहाँ पुगिरहेको छ, क्लेशलाई क्लेश त छ भएकोलाई जानेको व्यक्ति एक प्रकारको नजानेको व्यक्ति एक प्रकारको, जानेको र नजानेकोमा फरक हुँदैछ। जब नजानेको व्यक्तिले क्लेशलाई भावना गरिरहन्छ क्लेश बढेको बढे बढेको बढे भइरहन्छ, जानेको व्यक्तिले चाहिँ क्लेशलाई क्लेश हुने बित्तिकै जान्यो जानेपछि क्लेशलाई उसले मान्यता दिन्न दिन्छ त ए यो खराब हो यो खराब हो लोप भयो यो लोप खराब हो खराब हो भनेर जानिसकेपछि अब लोप फैलिन पाउँछ, अब त्यो निप्दै जाने मात्रै छ फैलिन पाउँदैन। ए लोपलाई आएको नै थाहा छैन खराब भने पनि जान्दैन भने ठिकै छ नि आइजो भनेर स्वागत गरियो भने लोपले उपादान उपादानबाट आसक्ति तान्यको तान्य तान्यको तान्ये संसार पनि आफूलाई सानो भइदिइरहेको हुन्छ त्यति ठुलो लोप बढेर जान्छ। र हो यसरी क्लेश भएकालाई जानेको व्यक्ति क्लेश छ भने पनि जानेको क्लेश भएकालाई जानेको क्लेशको खराबलाई पनि जानेको व्यक्तिले क्लेश निभाउने काम गर्छ, निभाउने काम गर्दा निभाउने आचरण गरेकोले गर्दा क्लेश निभाउने आचरण गरेकोले गर्दा त्यो व्यक्ति यो दुःख सागरबाट मुक्ति हुन्छ, दुःख सागरबाट मुक्ति हुन्छ। र हे आनन्द उपमामा भन्ने भने उपमामा भन्ने भने अघि भने चाहिँ पित्तलको एउटो मैला पात्रो छ कटोरो छ मैला कटोरो ल्यायो ल्याउँदाखेरि उसले ओहो यो त मैले मैला रहेछ जानु मैले मैला रहेछ मैला त राख्न ठिक हुन्न पित्तल त राम्रो हो मैला त राम्रो होइन भनेर जानेपछि अनि त मैलैतिर फ्याँक्छ कि त्यसलाई सफाई गर्नतिर लाग्छ, सफाई गर्नतिर लाग्छ। जब त्यसलाई सफाई गर्नतिर लाग्दाखेरि भएको मैलालाई त्यसले सबै सफाई गरेर राम्रो बनाउँछ, राम्रो बनायो भनेदेखि अनि नराम्रोतिर फ्याँक्छ त राम्रैमा राख्छ। त्यसो हो त मैलालाई जानेको व्यक्तिले त्यसलाई राम्रो बनाउँछ र राम्रैमा पुर्याउँछ। त्यसो हो त क्लेश भएर पनि क्लेश भएको जानेको क्लेश भएको थाहा पाएको क्लेश खराब भनेर जानेको व्यक्तिले क्लेशलाई सफाई गर्नतिर लाग्छ, सफाई गरेर संसारबाट मुक्ति हुनतिर लाग्छ। यिनी दुई प्रकारका अवरवाद दुई प्रकारका क्लेश नभएका क्लेश नभएका दुई प्रकारकामा जानेको र नजानेका दुई प्रकारका जानेको चाहिँ उत्तम नजानेको चाहिँ उत्तम होइन र क्लेश नभएको नभएको अनुसारले जानेको छैन, जानेको छैन भने अब तपाईँ हामीमा क्लेश जतिखेर पनि उतिखेर भइराख्ने हो त लोभ नित्य छ द्वेष पनि नित्य छ त मोह नित्य छ त यिनी लोभ दोष मोह डाँड आरिस राग यिनी आदि गरिएका यिनी क्लेशहरू अरू हो कि संस्कार हो, संस्कार धर्म जति के छ अनित्य के छ सबै अनित्य छ, अनित्य हुँदाखेरि एउटो मात्रै बसिराख्ने केही पनि छैन। अब यत्तिकै बसेको बेलामा कतिपट्टि लोभ हुने विषयतिर पनि चिन्तन भएको छैन द्वेष हुने विषय मोह हुने विषय चिन्तन भएको छैन यत्तिकै बसेको बेलामा हो भने क्लेश छैन क्लेश अनि क्लेश नभएको उसले जानेको छैन वास्तै नगरिकन बसेको छ यतिखेर क्लेश छैन भनेर जानेको छैन क्लेश छैन भनेर जानेको छैन भने त्यो व्यक्तिमा क्लेश आएको भन्ने जान्दछ, यतिखेर क्लेश छैन भनेर जानेको व्यक्तिले क्लेश आएको जान्दछ, अहिले अब यतिखेर धर्म श्रवण गरेको बेलामा क्लेश छ योगीहरू धर्म सुनेको बेलामा क्लेश छ
अच्छा क्लेश छैन भन्ने पनि यतिखेर जान्नु भएको छ सोद्धाखेरि मात्रै विचार गरेर ए क्लेश त छैन भने जान्नु हो कि अरू बेला पनि क्लेश छैन भने जान्नु भएको छ र जान्ने भन्ने कुरा चाहिँ क्लेश छैन भने जान्दिराख्नुपर्छ यसो सोचेर यतिखेर त क्लेश त नहुन पर्ने हो छैन त्यो खाले जानै त होइन क्लेश नभएको नभए अनुसारले जान्दिराखेको हुनुपर्छ नभए यतिखेर त क्लेश त नहुन पर्ने हो क्लेश त छैन भन्ने खाले हो भने त भएको थाहा पाइन्न फेरि थाहा पाइन्छ त अहिले यो ठाउँमा शक्ति पठान कतिको जरुरत रहेछ भन्ने कुरा आफ्नै ज्ञानले बुझ्नुभयो क्लेश छैन भने पनि यत्तिकै नबस्नु भगवान्को भनाइ यतिखेर क्लेश छैन दुःखले नबस्नु क्लेश छैन भन्नेलाई त जान्दिराख्नु क्लेश भयो भएको क्लेश त फेरि के गर्नु जान्न पर्ने होस् तर ज्ञान कतिको जरुरत छ जसले चाहिँ क्लेश छैन भनेर जानेको छैन क्लेश त छैन यत्तिकै बस्छ क्लेश छैन जानेको छैन जानेको छैन भनेदेखि क्लेश छैन भने जानेको व्यक्तिलाई क्लेश आएको थाहा पाउँछ यत्तिकै भयो त क्लेश छैन क्लेश छैन पनि जान्दैन ट्युङ गर्दै मच्छर कानमा करायो मच्छर के हो करायो भने मच्छरको आवाज सुन्ने बित्तिकै मन कस्तो हुन्छ ए मच्छर कता कहाँ आएर बस्ने हो कहाँ आएर टोक्ने हो अनि यसलाई चाहिँ उडाउने कि धपाउने कि मच्छर हुन्छन् लाखौँ हुन्छन् कति छन् एउटाको जग्गा अर्को आउँछ अर्को आउँछ आउँछन् क्या हुन्छन् मारेर मारिसक्नु पनि छ एउटो मारो फेरि मारो फेरि मारो अकुशल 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 बढ्ने मात्रै छन् जानेका व्यक्तिले मार्दैनन् तापनि अब कहाँ बस्छ अब यसले मलाई दुःख दिन्छ होला यो मच्छर त्यो बेला यहाँ चाहिँ चित्त बुझेन चित्त बुझ्यो चित्त बुझेन तर आफूले यो चित्त नबुझेको मनतिर मनन गरिसके मच्छरतिर यो चित्त नबुझेको यो क्लेश आएको जान्यो कि मच्छरलाई आएको जान्यो मच्छर आएको जान्यो भने क्लेश आएको क्लेश आएको जान्दैन भने क्लेश मेटाउनतिर लागिन्छ क्लेश आएको जान्दैन भने क्लेश मेटाउनतिर लागिन्छ केलाई हटाउनतिर लागिन्छ भन्नुहोस् है सती पठान भन्ने कस्तो हो भन्ने कुरा त्यही भएर यिनै मच्छर के बाहिरका अरुणहरू जे भए पनि आफूले चाहिँ यहाँ भित्र खोलाएर जानुपर्छ भित्री स्नान हुनु पर्छ र बल्ल पाप काटिन्छ भित्री स्नान भयो भने बल्ल के हुन्छ भित्री स्नान भयो भने बल्ल पाप काटिन्छ भित्री स्नान छैन भने पाप काटिँदैन र क्लेश नभएको व्यक्तिले क्लेश भएको छैन भनेर जानेको छैन भने क्लेश आएको त्यसले जान्न सक्दैन जान्न सक्दैन जान्न सकेन भने त्यो व्यक्ति क्लेशमा त्यसरी बढ्दै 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 आखिर क्लेश धेरै फैलेर मर्ने बेलामा त्यसको पनि अपाय गति हुन्छ कहाँको गति हुन्छ अपाय गति हुन्छ जस्तै कि एउटा व्यक्तिले त्यस्तै अघिको भने चाहिँ पित्तलको पात्र लिएर आयो मैला त छैन मैला यो मैला छैन सफाइ हो भनेर उसले त्यता जानेन मैला छैन राखो राखो चलाएन चलाएन अलि दिनमा मैला हुँदै आयो अलि दिनमा के हुँदै आयो मैला हुँदै आयो अनि मैला हुँदै आएपछि अलि दिन एक वर्ष पछि हेर्दा अलि निकै मैला हो पित्तल त त्यस्तै त हो पित्तल त कसो अरे त्यस्तै त हो सफाई गर्नेतिर लाग्यो मैला आएको थाहा भएन पित्तल त्यस्तै हो म पुगिसक्यो पित्तल कसो हो अनि त्यस्तै हो त्यस्तै हो हुँदा हुँदै त्यो मैलाले भरिन्छ ऊ सफाई गर्नेतिर लाग्छ जसले चाहिँ मैला लाग्यो होला मैला भइसकेछ भन्ने जानिसकेपछि त्यत्तिकै राख्छ कि सफाई गर्छ त्यसो हो त भएकोलाई जान्न चाहिँ विशेष जरुरत छ त्यही भएर सारीपुत्रले हे आनन्द क्लेश छैन भने पनि नभएकोलाई जान्नु क्लेश भयो भने पनि भएकोलाई जान्नु क्लेश छैन भने पनि नभएकोलाई त्यसो भएर योगीहरू जान्न चाहिँ क्लेश भए मात्रै जान्ने कि क्लेश नभए पनि जान्ने नजान्ने बेला चाहिँ कतिखेर हो छैन कतिखेर पनि जानिराख्नु सती सम्पजन्यमा बस्नु अरे सती होसमा सम्पजन्य ज्ञानमा बस्नु यत्तिकै बस्दाखेरि क्लेश भए पनि भएकालाई जान्दिनु नभए पनि नभएकालाई जान्दैन यहीँ जान्दिराखेपछि अब बाहिर गयो त मन यहीँ जान्दिराखेपछि बाहिर गयो त
बाहिर गएन भने यिनी क्लेश आउँछन् त, यिनी क्लेश आएन भने मन मैला हुन्छ त, मन पवित्र भयो भने अपाय जानुपर्छ त। हो त्यो पवित्र मनमा जब यो मार्ग ज्ञान फल ज्ञान पनि भयो भनेदेखि फेरि सुगतिको पनि जन्म लिनुपर्छ त, पर्दैन, जान्न धेरै जरुरत छ कि छैन। अहिले त एकता अन्धकार महा अन्धकारमा, त्यसैमाथि मोहको बसमा, अज्ञानको बसमा, त्यसैमाथि अज्ञानमा फेरि चुरलुम्बै डुबेर अरे अज्ञानकै बाटोबाट जाति सागरे जाति संसारमा, अहिले जाति सागरे यो जाति संसारमा आयो कि आइएन? महात्मे न मोहे न मोहिते जाति सागरे विचरन्ति अपसन्तो। विचरन्ति भनेको, विचरन्ति भनेको जाति सागरको भूमरीमा हिँडिरहेको छौँ, जातिको बाटोमा हिँडिरहेको छौँ। त्यो बाटो कस्तो छ? महा अन्धकार, अविद्याको बाटो, अविद्यामा चुरलुम्मै डुबेको बाटो। अनि त्यसमा अपसन्तो, नदेख्ने व्यक्ति, हेर्न नजान्ने व्यक्ति वा अन्धो व्यक्ति विचरन्ति हिँडेको छ। अन्ध व्यक्ति के भएछ? हामी जाति सागरबाट, अहिले जाति सागरबाट हिँड्दै आएका कहाँ आइपुगिसक्यौँ? अहिले जरा मरण, अहिले हिँड्न थालेका कति वर्ष भए जाति सागरबाट? यो जन्ममा हेर्ने भने आफ्नो उमेर अनुसारले, आफ्नो उमेर अनुसारले, अहिले हिजोको समय त आफ्नो लागि फेरि वापस मिल्दैन नि, मिल्छ त? हिजोको समय गयो, तपाईँ हामीले पाप गरे पनि पापैमा गयो, पुण्य गरे पुण्यमै गयो, ज्ञानको आचरण गरे ज्ञानको आचरणमा गयो, हिजोको समय त गयो। तपाईँ हामी आनन्द बस्न पाएका छौँ, अहिले यहाँ धर्म देशन हुँदैछ, समय गइरहेछ, हामी यो समय गइरहेछ, हामी पनि समय अनुसारले जरातिर के भएछौँ? गएका छौँ, जरा गइरहेका छौँ, मरणातिर गइरहेका छौँ, यो जाति सागरमा हिँडेका। अनि हिँडाइ चाहिँ कस्तो हिँडाइ अरे? अन्धो हिँडाइ। कस्तो हिँडाइ? अन्धो हिँडाइ। साँच्चै धर्म बुझिएन भने कस्तो हिँडाइ हुन्छ? अन्धो हिँडाइ। अघि कहाँ त्यो भारत ध्वज जस्तो, बेचारा पाप भन्ने के हो थाहा छैन, पाप काटिने के हो थाहा छैन, अब जसले जे भन्यो ए यसो गरे पाप काटिन्छ अरे नि भनेर भन्छन् भगवान्, भनेर उल्टो पो भगवान्लाई सिकाउनु हुन्छ। तपाईँ जानुहुन्छ गया अरे भगवान्लाई सोधेको, भगवान्लाई पनि सोध्ने व्यक्ति थिए कि थिएनन्? भनेपछि भगवान् चाहिँ किन भन्दा पाप काट्न जाने अरे भारद्वाजले, केले हो भारद्वाजले, त्यस्ता व्यक्ति पनि थिए कि थिएनन्? त्यस्ता व्यक्ति पनि थिए। अब त्यसैलाई विश्वास गरेका व्यक्ति बिचरा आफ्नो ज्ञानले हो त यसो भन्छन्, धेरैले भन्छन्, भनेपछि आफ्नो ज्ञान छ, अरूको भरमा अन्ध हिँड्न हिँड्न परो कि परेन? अरूको भरमा अन्ध हिँड, यसो गरे पाप काटिन्छ अरे, यसो गरे पाप काटिन्छ अरे, अरेबाट हिँडेको जति सबै आँखा देख्ने हिँडाइ हो कि अन्ध हिँडाइ हो? अहिले पाप भन्ने कुरा त यही क्लेश पाप हो, काम क्रोध लोभ मोह माया राग द्वेष डाँड आरिस ईर्ष्या मत्सर्य यिनी सबै पाप हुन्, क्लेश जति सबै के हो? पाप हो। लोभ लाग्यो के लाग्यो? पाप लाग्यो। रिस उठ्यो के लाग्यो? अरूको सम्बन्धमा डाँड भयो के लाग्यो? अभिमान चढ्यो के भयो? पाप त यही क्लेश हो। अब हो यो पापलाई, हो यो पापलाई अहिले हेर्दाखेरि रूपमा लागेको छ कि मनमा? मनमा लागेको पापलाई अब रूपलाई सफाई गरेर मनको पाप काटिन्छ त? मनको पाप काटिन्छ त? जले न भवति पङ्गम जले नेव विसुज्जति, चित्ते न भवति पापम चित्ते नेव विसुज्जति। पानीले नै हिलो हुन्छ, पानीले नै सफाई गर्छ, मनबाट पाप लाग्छ मनैले नै सफाई गर्छ। चित्ते न भवति पापम, चित्तमा नै लोभ आउँछ पाप भयो, रिस हुन्छ पाप भयो, डाँड आरिस हुन्छ पाप भयो, मोह हुन्छ पाप भयो। हो यो पापलाई केले सफाई गर्ने हो? मनले नै सफाई गर्ने हो। अहिले पानीले त के हुन्छ अरे? हिलो। अनि त्यो हिलालाई केले सफाई गर्ने हो? हिलोलाई चाहिँ पानीले सफाई गर्नु, किन पानीले नै बनाएको हिलो हो, पानीले नै सफाई गर्नु। मनले नै बनाएको पाप हो, मनले नै सफाई गर्नु, केले सफाई गर्ने? मनले नै सफाई गर्ने। लोभ मनलाई ज्ञान मनले सफाई गर्ने, लोभ मनलाई के अरे?
ज्ञान मन सती सम्पजन्य सती होस सम्पजन्य ज्ञान सती र होस नभई पनि ज्ञान हुँदैन होस र ज्ञानलाई छुट्याएर हुँदैन यिनी सँगै हुन्छन् सती होस पनि हुन पर्यो ज्ञान पनि हुन पर्यो सती सम्पजन्यले त्यसलाई मनमा रिस उठ्यो होसले ज्ञानले त्यसलाई सफाई गर्न पर्यो रिस उठ्यो भने मनमा पाप लाग्यो होस ज्ञानले त्यसलाई के गर्न पर्यो लोभ लाग्यो मनमा पाप लाग्यो त्यसलाई होस र ज्ञानले के गर्न पर्यो सफाई गर्न पर्यो भित्री स्नान के हो अहिले अब त्यो पाप भन्ने पनि के हो थाहा नै छैन पाप लागेको भने थाहा नै छैन भनेदेखि पाप हटाउन थाहा हुन्छ त थाहा हुन्न त्यही भएर भारतवाज कहाँ पुगे पानीमा पुगे कहाँ पुगे पानीमा पुगे अब बिचरा पाप भन्ने पनि थाहा छैन कहाँ लाग्छ भन्ने पनि थाहा छैन कसरी लाग्छ भन्ने पनि थाहा छैन पाप भन्ने चिज कस्तो भन्ने पनि थाहा छैन थाहा छ त अरूले पाप लाग्छ भन्दा आफूले पनि पाप लाग्छ अरूले धर्म गर्ने भन्दा आफूले पनि सोरसोरैमा आफ्नो ज्ञान त छैन त्यही बेला भनेको विचरन्ती अपसन्तो विजो भाषो विचरन्ती अपसन्तो अन्धकारमा अन्धो भावले विचरन्ती हिँडिरहेको छ अन्धो भावमा परिरहेको छ विजो विद्या ज्ञानको ओ भाषो उज्यालो भन्ने त अलाभिन हो पाउन सकेन पाउन सको अनि ज्ञानको उज्यालो नै पाउन सकेन भने अज्ञानको अन्धकारमै हिँड्दाखेरि अन्धकारकै बाटो यसो अरे उसो अरे उसो अरे अरे अरेमै जान्छ कि जान्न त्यही भएर भगवान्ले जुन व्यक्तिले धर्मको गुणलाई पनि जान्दछ स्वाखातो भगवता धर्मो भगवता भगवानको धर्म स्वाखातो राम्रो सर्वयुक्त ज्ञानले हेरेर उपदेश गर्नुको धर्म सन्धि ठिको आफ्नै ज्ञानले हेर्ने धर्म आफ्नै ज्ञानले जान्ने धर्म आफैले बुझ्ने धर्म आफैले जान्ने धर्म आफ्नै ज्ञानले हेर्ने धर्म अरूले यसो गर्दा ए तपाईँलाई त बहुत धर्म मिल्यो नि धर्म त्यही हुनुभयो भनेर धर्म खाले होइन आफ्नै ज्ञानले जान्ने धर्म अकालीको आफूलाई आफू नै हेर्दाखेरि आफूलाई क्षणमै त्यो ज्ञानको फल मिलेको क्षणमै थाहा हुने धर्म अहिले समाधि भएर पछि शान्ति मिल्ने भन्ने होइन अहिले समाधि भयो अहिले शान्ति हुन्छ अहिले मार्ग ज्ञान भए अहिले निर्माण मिल्छ अहिले मार्ग ज्ञान भए अहिले विपश्यना ज्ञान भए अहिले संस्कार धर्मलाई देखिन्छ र जतिखेर गरौँ आफूले गरे मुताबिक आफ्नै ज्ञानले देख्ने बित्तिकै अकालीको उतिखेर फल दिने धर्म हुनु सन्देश ठिक हो अकालीको उपनयको उपनयको सबैले धर्मलाई अपनाउन योग्य भइएको धर्म अहिले यो धर्मलाई कुनै जाति जातीय स्त्री पुरुष छुट्याउने छैन उच्चा निचा स्त्री पुरुष छुट्याउने किन यो क्लेशमा लोभमा अहिले लोभमा स्त्री लोभ पुरुष लोभ छ श्रद्धामा पुरुष श्रद्धा स्त्री श्रद्धा छ कर्ममा पुरुष कर्म स्त्री कर्म छ कर्म चेतना हो अहिले यिनी क्लेशमा पनि स्त्री पुरुष छुटेको छैन अहिले यो लोभमा उच्चा र निचा हुने पनि छ अहिले कुनै जातिले पनि कुनै जातिले पनि कुनै स्त्रीले पनि कुनै पुरुषले पनि जसले पनि आचरण गर्ने धर्म हो निर्माण जानु छ भने भिखारीले आचरण गर्न पर्यो भने पनि यही मार्ग हो राजाले आचरण गर्न पर्यो भने जब यो मार्गमा आएपछि त भिखारी र राजा पनि के हुन पुगे एउटै आचरणमा पुगे कहाँ पुगे किन भन्दा लोभ भन्ने कुरा राजाको लोभ भिन्दै भिखारीको लोभ भिन्दै हो रिस भन्ने कुरा राजामा हुने रिस भिन्दै भिखारीमा हुने रिस भिन्दै हो जसलाई रिस उठ्छ उसको मनलाई कडा बनाएको बनाउँछ रुखो बनाउँछ अनुहारलाई रातो नपिरो बनाइदिन्छ रिसको स्वभावै त्यही हो भिखारीलाई पनि त्यही हो महाजनलाई पनि त्यही हो राजालाई पनि त्यही हो केही फरक छ हो यो क्लेश पापलाई हटाउन पर्यो भनेदेखि हटाउन पर्नलाई हटाउने आचरण भने सबैलाई एउटै आचरण हो कि होइन जाति जातिका धर्म भन्छन् कसैले भन्छन् है जातीय धर्म हो नि भन्छन् जातीय धर्म छ अहिले लोभलाई हटाउने धर्म के हो अलोभ ज्ञान दोषलाई हटाउने धर्म के हो अदोष ज्ञान दोषलाई अदोषले हटाउनु पर्यो लोभलाई अलोभले हटाउनु पर्यो मोहलाई अमोहले हटाउनु पर्यो हो नि अलोभ अदोष अमोह नै अहिले समाधि प्रज्ञाबाट नै मिल्छ कहाँबाट मिल्छ
जसमा समाधि भयो एकाग्र भयो जलाई हुन्छ उसमा क्लेश हटेको हुन्छ, जसमा प्रज्ञा हुन्छ उसले क्लेशलाई काटेको हुन्छ। त्यसमा व्यक्ति भेदभाव छ, व्यक्ति भेदभाव छ त त्यसो जातीय अनुसारका धर्म धेरै हुन्छन् कि एउटै हो? जातीय अनुसारका धर्म धेरै हुन्छन्, जातीय धर्म हो त, जातीय सम्प्रदायिक चाहिँ हो, जातीय धर्म त धर्म त मनुष्य मात्रै नभएर यावत प्राणीकै यही हो धर्मको नियम। पशुमा लोभ लाग्यो मान्छेमा लोभ लाग्यो फरक छ कि छैन? पशुमा लोभ लाग्यो मान्छेमा लोभ लाग्यो फरक छ कि छैन? लोभ र लोभ लोभमा फरक छ। त्यसो भए त्यो लोभबाट फल दिने फलमा पनि फरक छ? फरक छैन, धर्म एकै हो, धर्म एकै हो। अहिले यिनी यिनी स्वभाव जति सबै यिनी धर्म हो। अहिले यो लोभ भने के धर्म भने चैतेसिक धर्म हो, रिस भन्यो भने चैतेसिक धर्म हो, मोह भन्यो भने के हो? चैतेसिक धर्म हो। अहिले धर्म चित्त धर्म, चैतेसिक धर्म, रूप धर्म, निर्वाण धर्म, अघि चार प्रकारका भन्यो होइन त? कति प्रकारका? चार प्रकारका होइन, चार प्रकारका धर्मलाई नजान्दा नजान्नको कारणले तपाईँ हामी सबै अरूको भरमा चल्न परेको, अरूको भरमा चल्दाखेरि अन्धकारमा हिँड्न पर्यो, अन्धकारमा हिँड्यो आखिरी मर्ने बेलामा कताको आलले नै लिने, मर्ने बेला के हो? कताको आलले नै लिने, आपत पर्यो कि परेन? स्वयं आफूले धर्म जानेर आचरण गरेर आफ्नै ज्ञानले बुझेको हो भने त कताको आलले नै लिने हुन्छ त? हुँदैन। अहिले त एक त महा अन्धकार, त्यसै माथि अविद्यामा परेर, त्यसै माथि मोहमा चुल्लुमै डुबेको भएर, जातिको सागरभित्र, अनि अन्धो हिँडाइ हिँडेका हुनाले उज्यालो ज्ञानको उज्यालो भने कहिले नपाएको व्यक्ति कहिले छुटकारा हुन्छ? महात्मे न मोहे न मोहिते जाति सागरे विचरन्ति अपसन्तो विजो भाष लाभिनो। त्यही भएर महात्म अन्धकार, अन्धकारमा मोहित भएर अज्ञानताले अज्ञानतामा चुल्लुमै डुबेर सही बाटोको खोजी पनि छैन, खोजी नगरिकन जाति सागरमा एक जन्मबाट एक जन्म एक जन्म एक जन्म फसिरहेको छ, फसेको जन्ममा पनि अन्धविश्वासले जान्छ खोजी छैन, अन्धविश्वासले जान्छ भने ज्ञानको उदय ज्ञानको उज्यालो नै खोजी छैन भने त्यो व्यक्ति छुटकारा छ। अहिले खोजी भएको व्यक्ति चाहिँ खोजी भएको व्यक्तिले जान्दछ, जानेको व्यक्तिले आचरण गर्छ, आचरण गर्ने व्यक्ति छुटकारामा पुग्छ। त्यसो हो त खोजी भन्ने कुरा कहिले पनि नछोड्नु होला, खोजी सधैँ गरिरहनु, अलिकति जाने पर ए मैले त जाने भनेर ढुक्क नपर्नु, सधैँ खोजीमा भर्नु। जबसम्म निर्वाण पुगिसकिँदैन, अरहन्त ज्ञानमा जबसम्म पुगिँदैन तबसम्म चाहिँ सधैँ नै खोजी गरिरहनु, सधैँ नै खोजी गरिरहनु। तपाईँ हामीमा जरुरत चाहिँ अहिले विशेष गरी चाहिँ जान्न जरुरत हो, जान्ने हुन जरुरत होइन, जान्न चाहिँ जान्न कोसिस गर्नु पहिला, जान्ने हुन चाहिँ पछि गर्नु है, अहिले जान्ने नहुनु, जान्न चाहिँ जान्ने र जान्ने हुने मिल्छ? केलाई कोसिस गर्ने? जान्नलाई कोसिस गर्ने। त्यसो त बलियो जानेर मार्ग चिनेर बाटो भेटाएर यही बाटो यसरी हिँडेर यहाँ पुगे निर्माण पुगे भने आफ्नै ज्ञानले निर्णय गर्न सक्ने समय चाहिँ पहिला खोजी गर्न पर्यो। खोजी गरेर साँच्चै नै धर्म राम्रो गइरहेर सुनेर यहाँबाट देशना गरे मुताबिक सुन्न जानियो भने बाटो पनि यही हो छर्लङ्गै थाहा हुन्छ, हिँड्ने पनि यसरी हो, पुग्ने ठाउँ यहाँ हो भने पनि थाहा हुन्छ, त्यहाँ पुग्नलाई यति कटेर जानुपर्छ भने पनि अरूले भन्दा थाहा भएको चाहिँ कच्चो हो, त्यो पनि अरूले डोराएर हिँडेको, आफ्नै ज्ञानले थाहा हुनुपर्छ। हो त आफ्नै ज्ञानले थाहा हुनको लागि धर्म सुन्दै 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 धर्म सुनेको धर्मलाई उही अनुसारले ज्ञानले बुझ्दै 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 गइएछ भने आफैलाई थाहा हुने कुरा हो, अरूले भन्न पर्ने कुरा होइन। र त्यसो हुँदाखेरि साँच्चै नै कोसिस गर्नुहोला भन्दै आज पनि समय पुरा भएकोले गर्दा यति नै समाप्त गर्दछु। आज दिनभरिको भोजन दान गर्ने दानेदाता, अहिले यहाँ नवनिर्माण भइएको मगोकमा धर्मरत्न मण्डली भनेर
र माया राणा आफै उहाँ र अहिले अस्ति गएको 3 महिनाबाट मगुमा आरम्भ भएको रहेछ। उहाँहरूले धर्म देशनाका सिडीहरू टेकेहरू यसरी नारे गरिदिनुहुन्छ। नारे गर्नको लागि पनि कुनै अफै हुने काफिया पनि चाहिँदैन, आँखामै सबैलाई हामीले नारे गरिदिन्छौँ भन्दै हुनुहुन्थ्यो आजका दानदाताहरूले। र अहिले हो तिनी धर्मरत्न मण्डली मध्येका अहिले 2-4 जुटेर कोमाउ सिंह कोमेन्जाहरूका साथी सँगै जुटेर आजको दिनभरिको भोजन दान गर्नुभएको छ। सबैले नै दानदातामाथि मित्री राखेर औषधिलाई प्रतिरक्षण गराइदिनुपर्छ र सबैले 100 मा 25 शङ्खा योनिसो भन्नुहोस्।